सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने नगर्ने भन्दा पनि एउटा एकदम आउट अफ दि वर्ल्ड ड्रिम हुन्छ नि. मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यति मिस वर्ल्डको पास लास्ट वान विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ. म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ प्लिज पोस्ट गरिदेऊ भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो. नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ इट्स भेरी डिफ्रेन्ट नि. त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन. डिड नट म्याटर एट अल, तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो, आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भन्नु. इन अ वे त्यो इट वाज अ ब्लेसिङ इन डिस्गाइज, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ. म यति पनि अलिकति पनि आत्तिनँ. यु डिड भेरी वेल. यस्तो सिचुएसन्सहरू आउँछ तर हाउ यु ह्यान्डल इट इज मोर इम्पोर्टेन्ट, एन्ड यु डिड एक्सिलेन्ट इन द्याट भनेर भन्नुभयो. सायद एउटा पोइन्टमा खुला रूपमा बोल्न पनि नसक्ने देशमा इमिडिएटली अब ब्युटी पेजेन्ट यसरी वुमेनहरू अगाडि आएर उभाउँदाखेरि सायद बुझ्न टाइम लाग्यो होला. अनफर्चुनेट त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन, तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइरहँदा लाउन के भयो भने जस्तो खुल्दुली भयो होला. तर त्यसले केही पनि फरक पार्दैन, किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30 पुग्यौँ भन्नुको मतलब चाहिँ इट डिड नट म्याटर एट अल. तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा, किनकि अब के भयो भयो, आउट भयो कि क्या हो, के भयो, यति ठुलो कुरा भयो त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भन्न कति धेरै कुरा आयो. तर इट वाज नथिङ एट एक्चुली, किनकि त्यसपछि म टप मोडलमा टप 30 परेँ जब कि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30 पुग्नु भएको थिएन. सो इन अ वे त्यो इट वाज अ ब्लेसिङ इन डिस्गाइज, किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ. म यति पनि अलिकति पनि आत्तिनँ. र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर यु क्यान डु इट भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो. र म अलिकति नै स्पिरिट नहानिकर अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि आई वाज भेरी ग्रेसफुल, राम्ररी प्रेजेन्ट गरेको थिएँ. र पछि सबैले आएर चाहिँ नि यु डिड भेरी वेल, यस्तो सिचुएसन्सहरू आउँछ तर हाउ यु ह्यान्डल इट इज मोर इम्पोर्टेन्ट, एन्ड यु डिड एक्सिलेन्ट इन द्याट भनेर भन्नुभयो. सायद त्यही भएर पनि टप 30 सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि. र इट वाज अ ब्लेसिङ इन डिस्गाइज, किनकि इट सोड आवर स्पिरिट. उसले चाहिँ उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नि ह्यान्डल गर्न सक्यो, किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन. त्यसैले यहाँ चाहिँ केही पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30 पनि पुगेँ. सो इट वाज जस्ट त्यो अलिकति बुझाएको कमीले चाहिँ नेपालमा अघि ठुलो इस्यु भएछ. र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ. सरी, मलाई साइबर बुलिङ भएको जस्तो चाहिँ लाग्दैन. आई थिङ्क फेक अकाउन्ट्सहरू चाहिँ थुप्रै खुलेका थिए र इन अ वे अब यहाँ यतिजना मिडियाको साथीहरू हुनुहुन्छ, मेरो चाहिँ एकदम हम्बल रिक्वेस्ट छ भ्युजको लागि भनेर टाइटल मिसलिडिङ नराखिदिनु होला, किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ. र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन. लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ. मिस वर्ल्डको पास लास्ट वान विक त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ. म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ प्लिज पोस्ट गरिदेऊ भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो, किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो. त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला. जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ, तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ. र फेक अकाउन्ट्सहरू बन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो. साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला. म त्यो टोटली नै आउट थिएँ पास्ट 2 weeks जति चाहिँ इन्टरनेटबाट. तर साइबर बुलिङ इज अ भेरी रियल केस. लास्ट इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र
योपालि चाहिँ आइएम लकी कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन. नेगेटिभ कमेन्ट्सहरू आउँछन् तर 100 एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन. तर साइबर बुलिङ इज रियल र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने कमेन्ट गर्ने म अहिले नि युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु. मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ. त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु. हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्ने मलाई क्वेसन चाहिँ आई थिङ्क यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो तिम्रो ड्रिम के छ भनेर पहिल्यै सोध्नु भएको थियो मलाई एकजना. मैले ठ्याक्क भिर्से कुन न्युज पेपरमा थियो, आई थिङ्क साप्ताहिकमा थियो होला. सोध्नु भएको थियो र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने गर्ने नगर्ने भन्दा पनि एउटा एकदम आउट अफ दि वर्ल्ड ड्रिम हुन्छ नि. मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो. तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो. र त्यो भन्दैमा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, इट्स स्टिल अ ड्रिम. र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ. तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न. हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला. त्यसैले यो प्राइम मिनिस्टर बन्छु भने आजको भोलि नै पोलिटिक्स जोइन गरेर लाउन म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन. इट्स अ ड्रिम द्याट आई ह्याभ. अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको छैन. आई थिङ्क के थियो भने यो अफिसियल पेज चाहिँ नै होइन, यो मिसलेड भयो कि. यो अफिसियल पेजमा चाहिँ नै यो यतिमा आयो यो यति आयो भनेर कहिले पनि भन्दैन भन्ने, किनभने पोस्ट भएको थियो तर इट वाज अ मिस्टेक कि. यिनीहरूले के गरेको थियो भने यिनीहरूले चाहिँ नै यसपालि मिस वर्ल्डमा चाहिँ नै यिनीहरूको चाहिँ नै यो जुन प्रक्रिया चाहिँ परिवर्तन गरेको थियो कि. जस्तै यो कन्टिनेन्टबाट 5 कन्टिनेन्टबाट उनीहरूले ल्याएको थियो, त्यसले गर्दाखेरि पनि अब चान्सेस चाहिँ नै धेरै तलमाथि भएको थियो वास्तवमा मलाई लागेको छैन. किनभने अब एसियाको कुरा गर्दाखेरि त्यत्रो देशमध्येमा एसिया ग्रुपमा जित्ने नि 13 देश त त्यो ग्रुपमा थियो, अलमोस्ट क्वार्टर फाइनल भनौँ अथवा सेमी फाइनल. अरू देशमा चाहिँ जम्मा 3 थियो, भन्दाखेरि 3 आउनु र 13 अब 3 आउनु भनेको त्यो पनि एक ठुलै अचिभमेन्ट जस्तो लाग्छ मलाई. सो एसियामा टप 3 नेपाल आउनु आई थिङ्क इट्स नट अ जोक. यो एकदमै राम्रो चाहिने नतिजाको रूपमा म लिन्छु है. त्यसले गर्दाखेरि अब धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको छ, किनभने धेरैले अघि श्रृङ्खलाले भने जस्तै इन्स्टाग्रामहरू यो मल्टिमिडियाहरूमा धेरै किसिमको डिफ्रेन्स देशबाट नेपालबाट मात्रै होइन डिफ्रेन्ट देशका डिफ्रेन्ट व्यक्तिहरू अथवा इन्स्टिच्युटहरूले चाहिने यस्तो किसिमको चाहिने आफ्नो आफ्नो प्रेडिक्सन्सहरू यस्तोहरू आएको थियो होइन. त्यसले गर्दाखेरि यसलाई अन्यथामा हामी नसोचिकन आई थिङ्क स्टेजमा जे भयो त्यही नै रियालिटी हो जस्तो लाग्छ मलाई. हजुर, होइन एक्चुली आई थिङ्क अब मेबी टाइपको भयो कि जसले सोसियल मिडिया चलाउनु हुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो कि अब त्यही भनेर बुझाउ अब थाहा नभएको कुरा. हजुर, एकदम हो त्यो चाहिँ अलिकति मैले नि यो न्युज सुनेपछि चाहिँ अलिक खिन्न लागेको थियो. अब के भयो त्यहाँभित्र त थाहा छैन होइन, मेबी हामी लिडिङ थियौँ अगाडि पछि गएर थाहा हेर्नाले उछिनियो कि के भयो कि थाहा भएन. तर रियालिटी जे हो एक्सेप्ट गर्नुपर्छ हामीले होइन. हामीले आफ्नो बेस्ट दियौँ र सरले भन्नुभयो जस्तै कन्टिनेन्टल सिस्टम नभएको भए हामी 100% टप 5 पुग्थ्यौँ, किनकि कति कन्टिनेन्ट्सहरूमा बेटर रिप्रेजेन्टेटिभ्स नहुँदा नहुँदै पनि त्यो स्पट फिल गर्नको लागि पनि त्यहाँनिर ल्याउनु पर्ने जिताउनै पर्ने स्थिति आएको थियो. त्यो भएको कारणले हामी टप 12 भने पनि मलाई भित्रबाट थाहा छ हामी धेरै माथि प्लेस भएको छौँ भनेर. त्यो भन्दाखेरि टप 12 र टप 5 भन्दा हामीलाई पनि भन्दा फरक पर्थ्यो होला, तर हामीले बुझ्न सक्छौँ कि हामी माथि नै ऱ्याङ्कमा प्लेस भएको छौँ र धेरैको मन पनि जितेका छौँ, नेपाली मात्र नभएर विश्वभरि होइन. नेपाल अब टप 5 पढ्ने कन्टेस्टेन्ट भन्दा नेपालको कन्टेस्टेन्टलाई मान्छेहरूले सम्झिनेछन् पछिसम्म पनि, त्यसैले त्यसैलाई नै जितको रूपमा लिनुपर्छ. पोलिटिकल यहाँले धेरै नै सुनाउनु भएको छ, गोपाल दाई सुपर्ण दाईहरू हुनुहुन्छ, कुनै समय हामीले चाहिँ मिस नेपालको लागि यति धेरै सङ्घर्ष गऱ्यौँ कि हामी मिडियाले छ लडिखानु परेको थियो र तपाईँकै फ्यामिली आबद्ध भएको नेपाल कम्युनिस्ट पार्टीले चाहिँ महिला सङ्गठनले चाहिँ लगभग बन्दैको अवस्था भएको थियो.
तिन चार वर्ष छोडेको छ, तर पनि तपाईँ पोलिटिकलमा आउन चाहिरहनु भएको छ र तपाईँकै फ्यामिली आपत भएको पार्टी अहिले पनि महिलाहरूले चाहिँ यसलाई विरोधै गरिरहेछ। यसपालि त धेरै नै त नाम आयो नेपालको विश्वमा, तर यो जुन विरोध अहिले पनि भइरहेको छ यसलाई चाहिँ कसरी हेर्नुहोस्, के एड्रेस गर्नु? सायद अहिले विरोध भएको छैन जस्तो लाग्छ, हजारमा एक त जहाँ पनि हुन्छ होइन, लाखौँमा एउटा विरोध गर्ने जहाँ पनि निस्किन्छ, जति राम्रो हुँदा पनि। पहिला बुझाएको पनि अलिकति कमी थियो, हामी कन्ट्री नै डेमोक्रेसी भर्खर सिक्दै थियौँ, हामीलाई कति कुरा थाहा पनि थिएन। एउटा पोइन्टमा खुला रूपमा बोल्न पनि नसक्ने देशमा इमिडिएटली अब ब्युटी पेजेन्ट त्यसरी विमेनहरू अगाडि आएर उभाउँदाखेरि सायद बुझ्न टाइम लाग्यो होला, कति बिमा एडजस्ट गर्न टाइम लाग्यो होला, र मिस नेपाल भनेको के हो भनेर पब्लिकमा र स्पेसली कम्युनिस्ट पार्टीहरूमा उहाँहरूलाई बुझ्न टाइम लाग्यो। तर अहिले चाहिँ धेरै सपोर्टिभ हुनुहुन्छ, किनकि मिस नेपाल भन्ने यति ह्युज प्लेटफर्म हो र यसको यति ठुलो के भन्ने स्कोप छ नि मिस नेपालको, त्यो बुझ्दै जाँदा चाहिँ सायद अहिले त्यस्तो नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ, मैले चाहिँ देखेको छैन अहिले चाहिँ। मैले नै पछि थाहा पाएको थिएँ, मैले भनिहालेँ म त्यति सोसियल मिडियाबाट टाढै रहेको थिएँ, किनकि यति बिजी हुन्थेँ कि म इन्स्टाग्राम खोलेँ भने त्यो दुई तिन घन्टा त्यति समय नै हुँदैन थियो। तर अलिअलि चाहिँ सुन्थेँ कि श्रृङ्खला र निर्मलालाई कम्पेयर भइरहेको छ अरे भनेर। निर्मला पन्तको केस निकै संवेदनशील इस्यु हो र उहाँको केसको कुरा गर्दाखेरि मलाई पनि दुःख लाग्छ कि किन अहिलेसम्म अपराधी पत्ता लागेनन्, किन न्याय पाएकी छैनन् उनले भनेर। तर मिस वर्ल्डको प्लेटफर्मै एउटा छुट्टै विधा हो र सुन्दरा र स्याउ कम्पेयर गरे जस्तै भयो कि यो चाहिँ, एउटा नेपालले मिस वर्ल्डमा सपोर्ट गर्नु र निर्मलाको केस चाहिँ इट्स भेरी डिफ्रेन्ट नि, त्यो कसरी जोडिन पुग्यो नि म छक्क परेँ होइन। तर सायद उहाँहरूले चाहिँ यसरी जनमानसहरू जसरी मिस नेपालको लागि लाग्नुभएको छ, निर्मलाको लागि पनि लागिदिनु भयो हुन्थ्यो भन्ने उहाँहरूको इच्छा थियो होला विरोध गर्नेहरूको, जुनको कुरामा म सहमत छु। र म पनि फ्युचरमा सोच्दैछु मेरो तर्फबाट म के गर्न सक्छु उहाँको लागि भनेर। र पास्टमा पनि ऱ्याली अगेन्स्ट रेपमा गएर म सहभागी भएकी थिएँ र मैले आफ्नो कुरा पनि राखेकी थिएँ त्यो बेलामा रेपको अगेन्स्टमा, र निर्मला पन्तको केसमा पनि मैले आफ्नो साइडबाट सोसियल मिडियामा थुप्रै पोस्टहरू गरिरहेको हुन्थेँ सेक्सुअल भायोलेन्सको बारेमा, कविता पोस्ट गरेर हुन्छ कि आफ्टर मिस नेपाल पनि रिसेन्टली पनि, र उहाँको केसको लागि निर्मलालाई न्याय चाहियो भनेर पोस्टहरू गरिरहेको हुन्थेँ। र अब पनि के गर्न सक्छु म गर्छु, पास्टमा म मिस वर्ल्डको यात्रामा थिएँ र विदाउट एनी डिस्ट्र्याक्सन त्यतै लागिरहेको कारणले म अलिकति अनभिज्ञ थिएँ के भइरहेको छ देशमा भनेर। तर यो निकै संवेदनशील इस्यु हो र आफ्नो साइडबाट म जे गर्न सक्छु म गर्नेछु। थ्याङ्क्स फर वाचिङ, अ लाइक वुड बी अप्रिशिएटेड एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब।